सम्पूर्णमा नमस्कार। आज धेरै पछि म मेरो च्यानलमा आएको छु। कार्यव्यस्तताले गर्दाखेरि चाहिँ धेरै टाइम चाहिँ म प्रश्न लिएर आउन सकिनँ। त्यसको लागि यो च्यानलमा जोडिनु भएका सम्पूर्ण सदस्यहरूप्रति क्षमा माग्न चाहन्छु। अब भने चाहिँ निरन्तर आउने प्रयास गर्नेछु। अनि हजुरहरूको कस्तो तयारी भइरहेको छ? सबैजनालाई राम्रोसँग पढ्नु होला। अब चाहिँ चौथो तहको एक्जाम आउन लागेको छ। कर्णाली प्रदेशको 4 महिना 14 गते रहेको छ। अनि सम्पूर्णमा बेस्ट विशेष पनि भन्न चाहन्छु। आज चाहिँ मैले कर्णाली प्रदेश विशेष लेखन सिपलाई चाहिँ फोकस गरेर 2-4 वटा क्वेसनहरू बनाएर लिएर आएको छु। अब हेरौँ है कस्ता कस्ता प्रश्नहरू कसरी लेख्ने रहेछन् भनेर थोरै आइडिया दिउँ भनेर मात्रै हो। अनि हजुरहरूलाई त्योबाट केही नलेजहरू सिक्नुहुन्छ भनेर मैले कपीमा लेखेर चाहिँ ल्याएको छु। ओके, सुरु गरौँ है। ल, आजको लागि कर्णाली प्रदेश विशेष लेखन सिपलाई चाहिँ ध्यान दिएर हामीले प्रश्नहरू हेर्नेछौँ। आजको लागि चाहिँ प्रश्न नम्बर 1 मा रहेको छ, कृषि विकास कार्यक्रममा महिला सहभागिता बढाउने के कस्ता उपाय अपनाउन सकिन्छ? अब कृषि विकास कार्यक्रमहरुमा चाहिँ महिलालाई चाहिँ 50% सहभागी गराउने प्रावधान रहेको छ नि त अहिले चाहिँ। अनि त्यसको लागि चाहिँ अब उनीहरूलाई कसरी चाहिँ मोटिभेसन दिएर हुन्छ कि कसरी हुन्छ अगाडि बढाउनको निम्ति चाहिँ के गर्न सकिन्छ भनेर भनेको छ। यो चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ एकदमै सान्दर्भिक प्रश्न पनि हो। अब यसको उत्तर चाहिँ कसरी लेख्ने भन्दा सुरुमा चाहिँ प्रश्नमा के दिएको छ त्यसलाई नै फोकस गरेर लेख्न पर्छ। अब जस्तै लेख्दाखेरि चाहिँ अनि तपाईहरुले चाहिँ व्हाइट पेपरमा चाहिँ प्र्याक्टिस गर्नुपर्छ। किन भन्दा व्हाइट पेपरमा लेख्नुपर्छ, यस्तो धर्को भएको पाना आउँदैन। ल, यसको चाहिँ एन्सर चाहिँ यसरी लेख्न सकिन्छ, नेपाल जस्तो अल्पविकसित देशमा महिलाहरू अगाडि बढ्न सकिरहेका छैनन्, बढ्न खोजे पनि विभिन्न कारणले पछि परिरहेका छन्। अब यो चाहिँ थोरै ब्याकग्राउन्ड भयो, किन भन्दा महिलाहरू नेपालमा चाहिँ अघि बढ्न सकिरहेका छैनन् अनि विभिन्न कारणले पछि परिरहेका छन् भनेर चाहिँ यो थोरै यसको ब्याकग्राउन्ड भयो है। अनि अब चाहिँ कृषि विकास कार्यक्रममा महिला सहभागिता बढाउन निम्न उपायहरू अपनाउन सकिन्छ। जहिले पनि तपाईहरुले चाहिँ प्रश्नमै भएको कुरालाई चाहिँ अनि यसरी गर्न सकिन्छ, यी तरिकाहरू छन् भनेर यसरी ड्यास दिएर लेखेपछि चाहिँ प्रष्ट हुन्छ क्या यो प्रश्नले के भन्न खोजेको हो अनि यसले उत्तर दिँदाखेरि कति राम्रोसँग लेखेको छ भनेर चाहिँ जाँच्नेलाई पनि एकदम जाँच्दाखेरि चाहिँ नम्बर दिम लाग्छ। त्यही भएर यसरी चाहिँ लेख्नुपर्छ। किन भन्दा कृषि विकास कार्यक्रममा महिला सहभागिता बढाउन निम्न उपायहरू अपनाउन सकिन्छ भनेर अब के उपाय अपनाउन सकिन्छ भनेर माथि प्रश्नमै छ नि त, त्यही प्रश्नलाई चाहिँ निम्न उपायहरू अपनाउन सकिन्छ भनेर लेखेको। अनि अब यसको चाहिँ यता तल ड्यास दिँदै लेखे पनि भयो, क नम्बर ख नम्बर गरेर लेखे नि भयो, या त 1-2 नम्बर गरेर लेखे नि भयो। 1-2 चाहिँ नलेख्दा नै राम्रो, किन भन्दा माथि नै प्रश्न नम्बर 1-2 भने हुन्छ नि त। अनि फेरि पनि बरु आई लेख्ने अनि क ख लेख्ने एबीसीडी त्यस्तो लेख्न सकिन्छ। ड्यास दिएर लेखे पनि भयो हैन। अनि यसमा चाहिँ अब महिला सशक्तिकरणको कार्यक्रम गर्ने, महिला सशक्तिकरणको कार्यक्रम चाहिँ महिलाहरूलाई कसरी हुन्छ सशक्त बनाएर बलियो बनाएर चाहिँ त्यस्ता कार्यक्रमहरू तपाईलाई चाहिँ यो गर्दा यो हुन्छ है भनेर त्यस्ता कार्यक्रमहरू ल्यायो भने चाहिँ उनीहरूलाई चाहिँ उत्प्रेरणा जगाउन सकिन्छ। अनि महिलाको लागि आयमूलक कार्यक्रमहरू जस्तै मौरी पालन, च्याउ खेती, तरकारी खेती आदि जस्ता कार्यक्रम प्रदान गर्ने। महिलाको लागि चाहिँ आयमूलक कार्यक्रमहरू बारे चाहिँ सिकायो भने उनीहरू चाहिँ कृषितर्फ आकर्षित हुन्छन्। ओहो, यसमा त आम्दानी हुने रहेछ, हामी घरमै बसेर सधैँ चुलो चौकोमै सीमित हुनु हुँदैन भन्ने हुन्छ नि त। अनि अर्को चाहिँ महिला प्रशिक्षकहरूको संख्या बढाउने, किन भन्दा कतिपय अवस्थामा अब महिलाको समस्याहरू चाहिँ पुरुषहरूले बुझ्न अलि समस्या हुन्छ नि, त्यही भएर महिलाका समस्याहरू महिलाले नै बुझ्ने भएकोले चाहिँ महिला प्रशिक्षकहरू पनि त्यहाँ पुरुष प्रशिक्षकसँगै महिला प्रशिक्षक पनि राख्यो भने चाहिँ उनीहरू कृषिमा आकर्षित हुन्छन्। अनि जनचेतना, महिला सम्मान कार्यहरू गर्ने, महिला सम्मान कार्यक्रमहरू है, यो कार्यहरू भन्दा पनि जनचेतना अनि उनीहरूलाई चाहिँ सम्मान गर्ने। तपाईको उसले खेती गरिरहेको छ भने हेर्नुस् त यो यति राम्रो खेती गर्नुभएकोमा
भनेर सम्मान दिने पदहरू दिने गर्यो भने चाहिँ अनि उनीहरू आकर्षित हुन्छन्। अनि आफ्नो क्षमताअनुसार पद दिने, अब जस्तै कसले कति पढेको छ, को चाहिँ कतिको टाठो छ, कतिको बाठो छ, उसलाई कुन पदमा हाल्दा राम्रो हुन्छ भनेर उसको क्षमताअनुसारको पद दियो भने चाहिँ कृषि विकास कार्यक्रममा महिला सहभागिता बढाउन सकिन्छ। अब 5 नम्बरको प्रश्न हो। 5वटा बुँदा लेखेपछि नम्बर आउँछ। धेरै लेख्न थाल्नुभयो भने समय पुग्दैन, थोरै थोरै तर सटिक सर्ट एन्ड स्विट लेख्नुपर्छ। ल यसको लागि चाहिँ यो भयो। अब 2 नम्बरको प्रश्न रहेको छ। प्रश्न नम्बर 2, खाद्य सुरक्षा भनेको के हो? कर्णाली प्रदेशमा खाद्य असुरक्षा बढ्नुको कारण लेख्नुहोस्। अब सुरुमा चाहिँ यो खाद्य सुरक्षा भनेको यसको परिभाषा दिनु पर्यो। सबै मानिसलाई पर्याप्त मात्रामा पोषणयुक्त खाद्य पदार्थ माथिको आर्थिक, सामाजिक र भौतिक पहुँच, उपलब्धता र उपयोगको सुनिश्चितताको अवस्था नै खाद्य सुरक्षा हो। अब सबै मानिसलाई चाहिँ पर्याप्त मात्रामा पोषणयुक्त खानेकुराहरू चाहिँ पुग्ने होस् अनि आर्थिक, सामाजिक, भौतिक रूपमा चाहिँ पहुँच, उपलब्धता र उपयोग सबैको सुनिश्चितता भयो भने नै त्यो चाहिँ खाद्य सुरक्षा हो। अब फेरि त्यसैमा जोडिएको प्रश्न अझ त्यसैलाई थोरै थप, अनि सबैले खान पाउनुपर्छ, खाद्य अभावमा कसैको पनि ज्यान जोखिममा पर्नु हुँदैन र खाद्य वस्तु स्वास्थ्यको दृष्टिकोणले स्वस्थ अनि पोषिलो हुनुपर्छ भन्ने मान्यता खाद्य सुरक्षाको हो। खाद्य सुरक्षाले लिएका कुराहरू चाहिँ खाद्य वस्तु स्वास्थ्यको दृष्टिकोणले स्वस्थ अनि पोषिलो हुनुपर्छ, सबैले खान पाउनुपर्छ, खाद्य अभावमा कसैको पनि ज्यान जोखिममा पर्नु हुँदैन हो। त्यही भएर चाहिँ कोभिड-19 को बेलामा चाहिँ राहत वितरण कार्यक्रम गरेको थियो नि, त्यो चाहिँ यही खाद्य सुरक्षा अन्तर्गत नै पर्दछ। त्यसमै जोडिएको प्रश्नको लागि छ। कर्णाली प्रदेशमा खाद्य असुरक्षा बढ्नुको कारण यस प्रकार छ। अब माथि भनेको छ नि त, कर्णाली प्रदेशमा खाद्य असुरक्षा बढ्नुको कारण लेख्नुहोस् भन्यो हो। त्यसलाई नै चाहिँ अब हामीले कर्णाली प्रदेशमा खाद्य असुरक्षा बढ्नुको कारण यस प्रकार छ भनेर लेखेपछि चाहिँ ठ्याक्क माथिको खाद्य सुरक्षाको एउटा पोइन्ट भइसक्यो। अनि दोस्रो जोडिएको प्रश्नको चाहिँ अर्को उत्तर हुन्छ। यसरी लेख्यो भने चाहिँ नम्बर राम्रोसँग आउँछ। अब त्यसको चाहिँ ड्यास दिँदै लेख्ने। कर्णाली प्रदेशमा धेरै जसो ठाउँ पहाडी क्षेत्र भौगोलिक रूपमा विकट हुनु। खाद्य सुरक्षाको कारणहरूमध्ये चाहिँ कर्णाली प्रदेशमा धेरै जसो ठाउँ पहाडी क्षेत्र भौगोलिक रूपमा विकट हुनु, अनि यातायात पहुँचमा कमी, बढ्दो गरिबी दर, आफ्नो गाउँठाउँमा उत्पादित खाद्यान्न उपभोग कम हुनु, बाँझो जग्गा जमिन धेरै भई उत्पादकत्वमा कमी, जनचेतनाको अभाव, सरकारको ध्यानाकर्षणमा कमी, यी सबै चाहिँ कर्णाली प्रदेशमा खाद्य सुरक्षा बढ्नुको कारणहरू रहेको छन्। अब यातायातहरू पनि राम्रोसँग पुगेको छैन, त्यहाँको जे अवस्था छ त्यही लेख्दिने, अरू केही बढी लेख्नु पर्दैन। 5 नम्बरको प्रश्न हो। यति लेखेपछि एकदम नम्बर आउँछ। सर्ट एन्ड स्विट लेख्ने हो। धेरै लामो पानाभरि लेखेर पनि कसैले नम्बर दिँदैन, त्यही भएर चाहिँ यसरी लेख्नुपर्छ। अनि अब लास्टमा चाहिँ यी कारणले चाहिँ खाद्य सुरक्षा बढेकोले यस्ता उपायहरू अपनाउन हामीले पहल गर्नुपर्छ भनेर लेखिदिने तल फेरि निष्कर्ष जस्तो गराएर अनि हुन्छ। अब 3 नम्बरको प्रश्न रहेको छ। प्रश्न नम्बर 3, राष्ट्रिय कृषि नीति 2061 का उद्देश्य लेख्नुहोस्। अब कोही बेला राष्ट्रिय कृषि नीति 2061 का उद्देश्य लेख्नुहोस् भनेर उता सेवा पाठबाट आयो भने चाहिँ नेपाल सरकारद्वारा 2061 सालमा 56वटा नीति र 3वटा उद्देश्य सहित राष्ट्रिय कृषि नीति 2061 जारी भएको हो। अब 2061 राष्ट्रिय कृषि नीति 2061 भनेको के हो त भनेर थोरै त्यसको ब्याकग्राउन्ड परिचय दिएको। यो चाहिँ नेपाल सरकारद्वारा चाहिँ 2061 सालमा 56वटा नीति कतिवटा 56वटा अनि 3वटा उद्देश्य हो। कोही बेला चाहिँ अब राष्ट्रिय कृषि नीतिको कतिवटा उद्देश्य छन् भनेर उता अब्जेक्टिभमा पनि आउन सक्छ, नीति कतिवटा छन् भनेर अब्जेक्टिभमा नि आउन सक्छ। 56वटा नीति, 3वटा उद्देश्य, अनि कहिलेकाहीँ फेरि राष्ट्रिय कृषि नीति कहिले जारी भयो भन्यो भने विषम 2061। हेर्नुहोस् त, यो लेखनसिप पढ्दा पनि अब्जेक्टिभलाई धेरै फाइदा हुन्छ। अनि 56वटा नीति र 3वटा उद्देश्य सहित राष्ट्रिय कृषि नीति 2061 जारी भएको हो भनेर लेख्ने। अब माथि भनेको छ उद्देश्य लेख्नुहोस् भनेको छ नि त, त्यही भएर राष्ट्रिय कृषि नीति 2061 को 3वटा उद्देश्य रहेको छ जुन यस प्रकार छ भन्ने क नम्बर दिने। त्यसपछि उत्पादन र उत्पादकत्व वृद्धि।
यस अन्तर्गत वैज्ञानिक भूउपयोग, ग्रामीण पूर्वाधारको उपयोग, बढी मोल जाने वस्तु उत्पादन, उत्पादन सामग्री आपूर्ति, महिला सहभागिता आदि नीति यस उद्देश्यले समेटेको छ। अब यसमा चाहिँ थोरै साना साना पोइन्ट भएका नीतिहरू लेखिदिने। यस्तै वैज्ञानिक भूउपयोग, ग्रामीण पूर्वाधारको उपयोग, बढी मोल जाने वस्तु उत्पादन, यस्तै त थोरै थोरै सम्झिन सकिन्छ नि। थोरै थोरै त्यसलाई व्याख्या पनि गरेपछि चाहिँ नम्बर चाहिँ काटिने सम्भावना हुँदैन हो। अनि उत्पादन र उत्पादकत्व वृद्धि, यो उद्देश्य चाहिँ घोक्नु नै पर्यो। अनि ख नम्बरमा फेरि व्यावसायिक र प्रतिस्पर्धात्मक कृषि प्रणालीका आधार विकास गरी क्षेत्रीय र विश्व बजारमा प्रतिस्पर्धा बढाउने भनेर छ। यो उद्देश्य फेरि अलि लामो ख। व्यावसायिक र प्रतिस्पर्धात्मक कृषि प्रणालीका आधार विकास गरी क्षेत्रीय र विश्व बजारमा प्रतिस्पर्धा बढाउने। अब यस अन्तर्गत के छ त भन्दा, यस अन्तर्गत फार्म केन्द्रमा दोहोरो मार्ग व्यवस्थापन प्रणाली, कृषि बीमा, प्राङ्गारिक कृषि, हाइब्रिड बिउ, रैथाने बाली, कृषि तालिम, क्वारेन्टाइन, कृषि उद्यमीको पहिचान आदि नीति समेटेको छ। अब लेख्न सकियो नि त यसमा। कृषि बीमा त थोरै सानो हो। कृषि बीमा, प्राङ्गारिक कृषि, हाइब्रिड बिउ, रैथाने बाली आदि यस नीति यसले समेटेको छ भनेपछि नम्बर टक्क आउँछ। अब यसकै ग नम्बरमा 3टा उद्देश्य भन्ने थियो, त्यही भएर यसको ग नम्बरमा रहेको छ प्राकृतिक स्रोत, वातावरण र जैविक विविधता संरक्षण, सम्वर्धन एवं सदुपयोग। अब यसको तेस्रो पोइन्टमा चाहिँ प्राकृतिक स्रोत, वातावरण र जैविक विविधता संरक्षण, सम्वर्धन एवं सदुपयोग। संरक्षण, सम्वर्धन एवं सदुपयोग। अब यसको चाहिँ यसले के गर्ने रहेछ त, यसमा के यो उद्देश्यभित्र के समेटेको छ त भन्दा, जिन बैंक स्थापना, औषधि र हर्मोनको प्रयोगमा कमी, प्राङ्गारिक कृषि प्रोत्साहन, चक्लाबन्दी खेती आदि जस्ता नीति यस उद्देश्यले समेटेको छ। थोरै लेखिदिने। अब यस्तै के समेटेको छ भनेर, यो नीति उद्देश्य अन्तर्गत चाहिँ के नीतिहरू समेटेको छ भनेर थोरै लेखिदिने। यसको 3वटा पोइन्टहरू सकियो हो। यही 3वटा उद्देश्यहरू चाहिँ लेख्नुहोस् भनेपछि 5 नम्बरको क्वेसन हो। यति लेखेपछि हुन्छ। अब प्रश्न नम्बर 4 मा रहेको छ प्राङ्गारिक कृषिको सिद्धान्त के छन्। प्राङ्गारिक कृषिको सिद्धान्तहरू के छन् भनेको छ। प्राङ्गारिक कृषि भन्ने बित्तिकै चाहिँ हामीले प्राङ्गारिक कृषिभित्र गरिने विभिन्न कार्यहरूलाई सम्झिनु पर्यो। अब यसको एन्सर हो प्रकृतिको सही रूपमा संरक्षण गरी मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने रासायनिक मल, बिउ, विषादी लगायतका सामग्री तथा प्रविधिको प्रयोग नगरी स्वच्छ तरिकाले प्राङ्गारिक कृषिको सिद्धान्त अनुसार गरिने खेती नै प्राङ्गारिक खेती हो। ल पहिला चाहिँ प्राङ्गारिक खेतीको चाहिँ हल्का परिभाषा दिनु पर्यो। प्राङ्गारिक कृषि भनिसकेपछि हैन, यो अब हामीले आफ्नै भाषामा मिलाएर लेख्दा पनि हुन्छ, यही लेख्नुपर्छ भन्ने छैन। रासायनिक मल, बिउ, विषादी लगायतका सामग्री प्रयोग नगरिकन अनि आफ्नै गाउँघरमा उत्पादित मलहरू प्रयोग गरेर, झोल मलहरू, विभिन्न गोठे मलहरू प्रयोग गरेर उत्पादन गरिएको कृषिको सिद्धान्त अनुसार उत्पादन गर्ने खेती नै प्राङ्गारिक खेती हो, प्राङ्गारिक कृषि हो भनेर यसरी लेखेपछि आफ्नै भाषामा लेख्यो भने पनि आउँछ। यो प्रश्न सजिलो छ। अब चाहिँ यसले सोधेको छ, फेरि सिद्धान्त सोधेको छ हामीलाई त। अनि यसको सिद्धान्तहरू चाहिँ कतिवटा छन् त? 4वटा छन्। यो सबैलाई थाहा भएको कुरा हो। कोही बेला अब्जेक्टिभमा पनि आउँछ प्राङ्गारिक कृषिको सिद्धान्त कतिवटा छ भनेर आयो भने चाहिँ 4वटा छन् भनेर सम्झिनु पर्यो। अनि अब यसले सोधेको भनेको प्राङ्गारिक कृषिको सिद्धान्त हो। हामीले सुरुमा त्यसको चाहिँ प्रश्न अनुसारको थोरै परिचय दियौँ। अब चाहिँ सिद्धान्तहरू हेरौँ। अब प्राङ्गारिक खेतीको सिद्धान्त यस प्रकार छ। क नम्बरमा स्वास्थ्यको सिद्धान्त, प्रिन्सिपल अफ हेल्थ। यसरी चाहिँ अब नेपालीमा नि इङ्ग्लिसमा नि लेख्नु भयो भने चाहिँ के हुन्छ भन्दा, कापी जाँच्ने मान्छेलाई कति राम्रोसँग लेखेको हो चट्ट मिलाएर भन्ने हुन्छ। अनि एकदम इम्प्रेसिभ हुन्छ क्या कापी जाँच्ने मान्छे। त्यही भएर चाहिँ हजुरहरूलाई आउँछ भने चाहिँ इङ्ग्लिसमा पनि लेखिदिने, नेपालीमा पनि यसरी कोष्टमा के अरे इङ्ग्लिसमा पनि कोष्टमा लेखिदिएपछि चाहिँ राम्रो देखिन्छ अनि नम्बर फुल मार्क्स पाउने सम्भावना हुन्छ। ल अब स्वास्थ्यको सिद्धान्तमा चाहिँ दिगो कृषि विकासको लागि
माटो, हावा, पानी, वनस्पति, जीवजन्तु तथा मानव लगायत समग्र पृथ्वीलाई स्वस्थ तथा जीवन्त बनाउन यस सिद्धान्त लागू गर्नुपर्दछ। अब किन चाहिँ स्वास्थ्यको सिद्धान्त आवश्यक छ त भन्दाखेरि हाम्रा वातावरण वरिपरि रहेका विभिन्न जीवजन्तुहरू, वनस्पति, प्राणीहरू, हावापानी, माटो सबैलाई चाहिँ स्वस्थ राख्नको लागि र हामीले कृषि गर्दै गर्दा पनि त्यो नबिग्रियोस्, त्यो आफ्नो ठाउँमा बसिरहोस्, अनि हामी पनि आफ्नो कृषि कर्म अगाडि बढाउँदै लगाउँ भन्ने उद्देश्यले चाहिँ प्राङ्गारिक खेतीको सिद्धान्तको स्वास्थ्य सिद्धान्त पर्छ भनेर यो तपाईँले आफ्नै भाषामा लेख्दा पनि हुन्छ। अब 2 नम्बर ख नम्बरमा चाहिँ पर्यावरणको सिद्धान्त, प्रिन्सिपल अफ इकोलोजी। अब यसमा पर्यावरण प्रक्रिया र पुनः प्रयोग प्रणाली अनुसार कृषि खेती गर्नुपर्दछ। पर्यावरणको सिद्धान्तमा के गर्नुपर्दो रहेछ भन्दा पर्यावरण आयो, वातावरण कसरी जोगाउने अनि पुनः प्रयोगहरू हामीले पुनः प्रयोग गर्ने बालीहरू, प्रणालीहरू कसरी गर्ने त भने कृषि खेती गर्नुपर्दछ। अब यसको चाहिँ अझै फेरि ग नम्बरको चाहिँ रहेको छ निष्पक्षताको सिद्धान्त, प्रिन्सिपल अफ फेयरनेस, निष्पक्षता। एक अर्काको सम्मान, समान व्यवहार, सामाजिक न्याय, समान अवसर आदिलाई ख्याल गरी कृषि खेती गर्नुपर्छ। अब हामीले चाहिँ आफूलाई मात्रै फाइदा हुने काम गर्नु हुँदैन कि सबैलाई हानि नोक्सानी नहुने तरिकाले चाहिँ समान व्यवहार, समान तरिकाले चाहिँ अनि गर्नुपर्छ। प्राङ्गारिक खेती अवलम्बन गर्नेहरूले जहिले पनि उत्पादन, वितरण, उपभोगमा समताको अवधारणा अपनाउनुपर्छ। अब कृषि खेती गर्नेहरूले चाहिँ जहिले पनि उत्पादन, वितरण र उपयोगमा समताको अवधारणा, उसलाई कसैलाई काखा कसैलाई पाखा गरेर चाहिँ गर्नु हुँदैन। समान व्यवहार, सम्मान, एकअर्कालाई अनि आफूलाई पनि हानि नहुने, उसलाई पनि हानि नहुने तरिकाले चाहिँ मिलेर सहमतिमा गर्नुपर्छ भनेर चाहिँ निष्पक्षताको सिद्धान्तभित्र पर्दो रहेछ। यो पनि आफू मिलाएर लेखे पनि हुन्छ। अब यसको अब फेरि घ नम्बर चौथोमा रहेको छ सियारको सिद्धान्त, प्रिन्सिपल अफ केयर। वर्तमान वा भविष्यमा वातावरणीय सन्तुलन र भावी सन्ततिको स्वास्थ्यमा नकारात्मक असर कम गर्न नयाँ प्रविधि र परम्परागत प्रविधिको संयोजन गरी उपयोगमा ल्याउनु पर्छ। अब सियारको सिद्धान्त अन्तर के रहेछ भन्दा वर्तमानमा भइरहेको वातावरणलाई पनि नाश नगर्ने र भविष्यमा आउने सन्तान पिँढीहरूले पनि देख्न पाउन्, नकारात्मक असर नपर्ने गरेर चाहिँ गर्ने भनेर नयाँ प्रविधि अवलम्बन पनि गर्ने तर प्रकृतिलाई पनि जोगाउने भन्ने सिद्धान्त रहेछ। अनि परम्परागत प्रविधिको पनि संयोजन गर्ने। अब नयाँ प्रविधि मात्रै आयो भने पुरानो प्रविधिलाई सबलाई हटाउने होइन कि नयाँ र पुरानोलाई संयोजन गरेर चाहिँ उपयोगमा ल्याउनुपर्छ। यो नै चाहिँ सियारको सिद्धान्त हो। यो चाहिँ प्रिन्सिपल अफ केयर भित्र पर्यो। अब यो प्राङ्गारिक कृषिका सिद्धान्तहरू चाहिँ यी 4वटा भए। यी 4वटाको थोरै टपिक आफूले जानेपछि चाहिँ लेख्न सकियो। सियारको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, पर्यावरणको सिद्धान्त अनि स्वास्थ्यको सिद्धान्त। अब 5 नम्बरको प्रश्न रहेको छ है, पोस्ट हार्भेस्ट प्रविधि भनेको के हो? पोस्ट हार्भेस्ट क्षति न्यूनीकरण गर्ने उपायहरू लेख्नुहोस्। अब पोस्ट हार्भेस्ट भने त सबैलाई थाहा छ, उत्पादन पश्चात गरिने विभिन्न क्रियाकलापहरू परे। यसमा पनि प्रश्न जोडिएर आएको छ। यस्तो बेला चाहिँ के हुन्छ भन्दा कि त पोस्ट हार्भेस्ट प्रविधि भनेकोलाई 1 नम्बर या त 2 नम्बर हुन्छ, अनि फेरि यतापट्टि पोस्ट हार्भेस्ट न्यूनीकरण गर्ने उपाय भन्यो भने 2 नम्बर या त 3 नम्बर हो, त्यस्तरी हुन्छ कि त 4 नम्बर हुन्छ। त्यही भएर कुनलाई चाहिँ कति नम्बर छ भनेर त्यहाँ दिएकै हुन्छ, त्यो अनुसार लेख्नुपर्छ। फेरि धेरै लामो लेख्न लाग्यो भने समय पुग्दैन। अब चाहिँ पहिला पोस्ट हार्भेस्ट प्रविधि भनेको यसको परिचय दिनु पर्यो। पोस्ट हार्भेस्ट क्रियाकलाप वा प्रविधि भन्नाले बाली उत्पादन पश्चात उत्पादित वस्तुलाई बिक्री स्थलसम्म पुर्याउँदा थप नोक्सानी हुनबाट बचाइ राख्ने तथा बजार योग्य गुणस्तरीय उपजका लागि गरिने कार्यलाई जनाउँछ। उपयुक्त पोस्ट हार्भेस्ट टेक्नोलोजी नअपनाउँदा उपजमा नोक्सानी हुने गर्छ। अब के रहेछ त भन्दा बाली उत्पादन भए पश्चात उत्पादित वस्तुलाई चाहिँ
बजार स्थलसम्म नपुर्याउँदा चाहिँ त्यसको गुणस्तरहरू नघटोस् भनेर हामीले गरिने विभिन्न कार्यहरू चाहिँ पोस्ट हार्भेस्ट प्रविधिभित्र पर्दछ। यसलाई नै पोस्ट हार्भेस्ट प्रविधि भनिन्छ। अनि पोस्ट हार्भेस्ट टेक्नोलोजी अब अपनाएनौँ भने चाहिँ धेरै नोक्सानी हुन्छ भनेर लेख्न पर्छ। अब त्यसमै जोडिएर आएको प्रश्न छ नि त, पोस्ट हार्भेस्ट क्षति कम गर्ने उपाय के हुन् भनेको छ नि। त्यही भएर चाहिँ अब पोस्ट हार्भेस्ट क्षति कम गर्ने उपाय यस प्रकार छ भनेर नि अनि लेख्ने। बाली टिप्ने समय र तालिका मिलाउने, बालीको पाक्ने अवस्थालाई ध्यान दिई परिपक्व भएपछि मात्रै हार्भेस्ट गर्ने। अब बाली कहिले टिप्ने हो समय तालिकाहरू हेर्नु पर्यो, बालीको पाक्ने अवस्थालाई ध्यान दिई परिपक्व भएपछि मात्रै हार्भेस्ट गर्नु पर्यो। अनि अर्को भौतिक नोक्सानीबाट बचाउने। भौतिक नोक्सानी भनेको घाउ चोटपटक। अब घाउ चोटपटक लाग्यो भने बजारमा चाहिँ बिक्री गर्न लैजाँदाखेरि ग्राहकहरूले किन्दैनन्। त्यही भएर चाहिँ घाउ चोटपटक नलगाइकन चाहिँ बाली उपज चाहिँ तयार गर्नु पर्यो। अनि घामबाट जोगाउने, सुक्खा ठाउँमा राख्ने। घामबाट जोगाउनु पर्यो नत्र ओइलिहाल्छ। अनि त्यसपछि सुक्खा ठाउँमा राखेर चाहिँ मोइस्चर त्यसमा भएको मोइस्चरहरू पनि कायम गरिराख्ने। अनि धेरै चिसोमा राख्यो भने फेरि ढुसीहरू आउने, कुहिने हुन्छ। अनि ग्रेडिङ र सर्टिङ गर्ने। अब त्यो ग्रेडिङ र सर्टिङ भनेको चाहिँ कुन दानाहरू उत्रै एकै ठाउँमा राख्ने, साना साना दाना एक ठाउँमा राख्ने, अनि त्यसको लेबल दिने। अनि अर्को ढुवानीमा सावधानी अपनाउने। अब ढुवानीमा चाहिँ धेरै टाढा पुर्याउनु हो भने अलि नपाक्दै टिप्न पर्यो, अनि अलि नजिक पुर्याउनु हो भने अलि पाकेपछि टिप्ने। अनि ढुवानीमा पनि एकदम ध्यान दिएर हाल्नु पर्यो त्यो गाडीहरूमा हाल्दा पनि। अनि भण्डारणको उपयुक्त व्यवस्था मिलाउने। अब भण्डारणको कुनलाई कस्तो स्टोरेजहरू आवश्यक पर्छ। अब कुनैलाई सेलार स्टोरेज होला, कुनैलाई शून्य शक्ति भण्डारण होला, कुनैलाई कुल स्टोरेज होला। त्यस्तो अब कसरी मिलाउने हो त्यस्तो मिलाउनु पर्यो। अनि बल्ल चाहिँ पोस्ट हार्भेस्ट क्षति कम गर्न सकिन्छ। यसरी पोस्ट हार्भेस्ट पछिको उपज क्षति कम गर्न सकिन्छ। अब सबै लेखिसक्ने बुदाहरू अनि लास्टमा फेरि निष्कर्ष लेखिदिने कि यसरी चाहिँ पोस्ट हार्भेस्ट पछिको उपज क्षति कम गर्न सकिन्छ भनेर लेखेपछि एकदम राम्रो निट एन्ड क्लिन तरिकाले लेखेपछि चाहिँ नम्बर राम्रो आउँछ। ओके, थ्याङ्क यू। अब आजको लागि चाहिँ मैले यति 5वटा बनाएको थिएँ। हजुरहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला अनि आफू पनि पढ्नुहोला। थ्याङ्क यू हेरिदिनु भएकोमा।